This program is brought to you by 365 दिनै हामी तपाईको सेवामा प्रभु फाइनान्स कम्पनी लिमिटेड, सर्भिस विथ स्माइल। रोजगारका लागि औसत 1700 युवा दैनिक रूपमा विदेश जाने गर्छन्। झण्डै 25 लाख युवा रोजगारका लागि विदेशिएका छन्। दैनिक औसत 18 जना युवाको विदेशी भूमिमा नारकीय मृत्यु हुने गर्दछ। ती मध्ये झण्डै दैनिक 5 वटा शव मात्र स्वदेश ल्याउने गरिएको सरकारी तथ्याङ्क छ। विडम्बना, रेमिट्यान्समा रमाएको राज्यमा विदेशमा रहेको नागरिकको पेशा र जीवन सुरक्षाका लागि कसले पहल गर्ने हो अन्य छ। दर्शकहरू नमस्कार। कार्यक्रम हातेमालोमा यहाँलाई स्वागत गर्छु। म सन्तोषी राई। कार्यक्रम हातेमालो जनचासो र जनसरोकारका विभिन्न विषयवस्तुहरूसँग प्रत्यक्ष सरोकार राख्ने एक खोज अनुसन्धान र जानकारीमूलक कार्यक्रम हो। दर्शकहरू, हामी कार्यक्रममा हरेक हप्ता फरक फरक प्रसङ्ग र विषयवस्तुहरू उठाउने गर्छौँ र आज भने हामी वैदेशिक रोजगारका विविध पक्षहरू, विशेषतः सरकार, सरोकारवाला निकाय र व्यक्ति स्वयंका असावधानीका कारण वैदेशिक रोजगारमा गएर विदेशमा बेहोर्नु परिरहेको दुःख र शास्तिको बारेमा चर्चा गर्नेछौँ। सडक दुर्घटनामा परि विदेशमा श्रीमान मारिएकी पर्वतकी रूपा विश्वकर्माको दर्दनाक अवस्था। अहिले 4000 तिर्न पाएको भए केही सहयोग भएको भए यिनै छोरीको जिन्दगी सब्रिन्थ्यो होला। निर्दोष नेपाली अमर बहादुर बम मृत्युदण्ड पर्खदै दुबई कारागारमा। उसको घरमा गई गरिब मान्छे हो घरको। नेपाली चेली तारा कार्की 6 वर्षदेखि साउदीमा बेपत्ता। दर्शकहरू, वैदेशिक रोजगारले धेरै नेपालीको रोजीरोटी धानेको छ, जसमध्ये तपाईको परिवार, छिमेकी वा आफन्तजनहरू पनि पर्नुहुन्छ होला वैदेशिक रोजगारमा। आज हामी पर्वत पिपलटारका दिलबहादुर विश्वकर्मा परिवारले भोगिरहेको दुःख र शास्तिको तितो यथार्थ प्रस्तुत गर्न गइरहेका छौँ। पर्वत पिपलटारका दिलबहादुर विश्वकर्मासँग सपनाको सुन्दर संसार थियो। पाखा पखेराको दुःख, सामाजिक विभेदले दिने सकस, गरिबी, अभाव र तनाव सबैबाट मुक्ति दिने उत्तम उपायको खोजीमा दिलबहादुर थिए। कलकलाउँदो उमेरकी श्रीमतीको आँखामा आँसु होइन, ओठमा हाँसो ल्याउनु, 2 नाबालिकाको भविष्य सुरक्षित गर्नु र वृद्ध आमा बाबुलाई कुनै अभाव हुन नदिनु दिलबहादुरको लक्ष्य थियो। त्यसैले 30 वर्षका विश्वकर्माले 2063 सालमा वैदेशिक रोजगारलाई आफ्नो गन्तव्य बनाए। साउदी गएपछि उनले निरन्तर रूपमा घर परिवारलाई धेरथोर रूपमा रकम पठाइरहन्थे र जसोतसो परिवारको गुजारा चलेको थियो। तर 2069 साल वैशाख 10 गते दिलबहादुर विश्वकर्माको साउदी अरेबियामा आफूले काम गर्ने कम्पनी बाहिर गेटमै गाडीको ठक्करबाट मृत्यु भयो। मेरो बाबुलाई नेपालमा जिका दिनुहोस्। मेरो बाबु चाहिँ नपचोस्, मैले यही भन्छु। मेरो बाबु आउनुको लागि यस्तो संसार आउँछ। मृत्यु भइसकेको 3 महिनापछि संचारकर्मीहरूको दबाव स्वरूप उनलाई विदेश पठाउने स्थानीय एजेन्टले सब ल्याइदिने पहल प्रारम्भ गरे। र अन्ततः असार 13 गते दिलबहादुर विश्वकर्माको शव नेपाल आइपुग्यो।
2टा बच्चा छ, ती बच्चालाई कसरी लालन पोषण कसरी गर्ने र ती वृद्ध बुवा आमालाई कसरी चाहिँ लालन पोषण गर्ने भन्नेमा चाहिँ रूपा चाहिँ एकदमै दयनीय अवस्थामा भएर उहाँ चाहिँ कुनै पनि ठाउँबाट उहाँलाई चाहिँ सहारा चाहिँ मिलेको छैन। दिलबहादुर बिक एउटा त्यो घरमा थियो 5 भाइ छोरा मध्येमा, ऊ पनि मृत्यु भइसकेपछि उनीहरूको एकदमै सहारा विहीन भएर उनीहरू एकदमै दयनीय अवस्थामा भएर एउटा कुनै पनि निकायबाट अहिले चाहिँ उहाँलाई यो राहतको व्यवस्था, क्षतिपूर्तिको व्यवस्था केही पनि भएको छैन, पहल पनि भएको छैन। उमेरले 25-26 की मात्रै भइन् रूपा। इच्छा, आकांक्षा, रहर र सपनाको संसारमा रमाउनु पर्ने उमेरकी रूपा सन्तापमा छिन्। रूपाको नाडीमा सुनको बाला लगाइदिने डिल बहादुरको सपना पूरा भएन, बरु उल्टै हातका चुरा पनि फोरिए। डिल बहादुरको मृत्युसँगै रूपाको जीवनका सबै रंगहरू गुमे। मुटु समान श्रीमानको मृत्युले निम्ताएको शोक र शास्ति छँदैछ। काखे 2 छोरीको अनिश्चित भविष्यले उनलाई थप छटपटी दिएको छ। 5 भाइ छोरामा डिल बहादुरलाई मात्र बचाउन सकेका थिए यी वृद्ध वृद्धाले। भविष्यको सहाराका रूपमा रहेको त्यही छोराको अकालमै मृत्यु भएपछि यो वृद्ध जोडीको मुटु चुडिएको छ। पठाउने ब्लू स्काई मेन पावर उहाँ पनि एकदमै मौन धारण हुनुहुन्छ। जब जाने बेलामा इन्सुरेन्स नगरेर पठाउने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। त इन्सुरेन्स गरेर गएको व्यक्तिले कसरी पाउने, इन्सुरेन्स नगरेर गएको व्यक्तिले कति पाउने भन्ने किसिमको त्यो मेन पावरको चाहिँ एउटा इन्सुरेन्सको एउटा श्रमको एउटा प्रबन्धन बोर्डको दायित्व हो। र त्यहाँ जब मृत्यु भइसकेपछि त्यो घर परिवारको अवस्था कुनै सरकारले पनि चासो दिएको छैन, कुनै मेन पावरले पनि चासो दिएको छैन, कुनै पठाउने स्थानीय व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ अलि मान्यजनै हुनुहुन्छ। लकै गणेश सरले हो नि त। अब यहाँबाट जानुभयो, जाँदाखेरि पहिला जाँदा त्यो नियम रहन्छ, पछाडि जाँदा त नियम रहन्छ। गणेश सरलाई थाहा होला, थाहा त पक्कै भयो नि गणेश सरलाई। अहिले जाने बेलामा 2000 तिरेर जा भनेको भए यहाँबाट नि केही सहयोग पाइन्थ्यो होला। अहिले 4000 तिर्न पाएको भए केही सहयोग भएको भए यिनै छोरीको जिन्दगी सब्रिन्थ्यो होला। हामीलाई नि केही सुख हुन्छ बुवा आमा मलाई। अब त्यस्तो कुरा भएन, उहाँलाई जाने बेलामा थाहा भएन। सड़क दुर्घटनामा मारिएकाका परिवारलाई क्षतिपूर्ति दिने प्रावधान साउदीको कानूनमा प्रष्ट छ। डिल बहादुर श्रम स्वीकृति नलिई 2063 सालमा विदेशिएका थिए। पहल पुगे उनले श्रम विभागबाट पनि क्षतिपूर्ति पाउने जानकारहरूको भनाइ छ। तर रूपाले साउदी र नेपाल सरकार दुवैतर्फबाट कुनै किसिमको क्षतिपूर्ति पाएकी छैनन्। क्षतिपूर्ति पाए उनको दैनिक गुजारा र छोरीहरूको पालन पोषण सजिलो हुने पक्का थियो। वृद्ध सासू ससुराको औषधि उपचारका लागि बाटो खुल्थ्यो। तर उचित परामर्श तथा सम्बन्धित निकायको पहल कदमीको अभावमा रूपाले सुक्का पाउन सकेकी छैनन्। पाएकी छन् त केवल शोकै शोक र शास्ति। उनलाई क्षतिपूर्ति दिलाउने दायित्व राज्यको हो या वैदेशिक रोजगार कम्पनीको या श्रम विभागको? जिम्मेवार भनिएका सबै पक्षको मौनताले प्रश्न थप जटिल बनेको छ। रूपा क्षतिपूर्ति नपाउने एक्लो पात्र भने पक्कै होइनन्, एक प्रतिनिधि पात्र मात्र हुन्। This program is brought to you by 365 दिनै हामी तपाईको सेवामा। प्रभु फाइनान्स कम्पनी लिमिटेड, सर्भिस विथ स्माइल। निर्दोष नेपाली अमर बहादुर बम मृत्युदण्ड पर्खदै दुबई कारागारमा। म आशामा छु। भनेपछि अब गुनासो मेरो निवेदन लगिदिनु पर्यो, भनिदिनु पर्यो कि
उसको घरमा गई आऊ गरिब मान्छे हो घरको हो। नेपाली चेली तारा कार्की 6 वर्षदेखि साउदीमा बेपत्ता। सहारा न्यानो मायाको मिठो मुस्कानले भरिदिन्छ। ममता र स्नेहको टाढिँदैन ती अटुट बन्धन। साना साना हातले आर्जेका धन, अझ त्यसमा मायाको आधार। हरेक पलमा छ विश्वसनीय सेवा, सत्कार र मिठो मुस्कान। हामी दिन्छौं सेवा मुस्कानको साथमा। 365 दिनै हामी तपाईको सेवामा। प्रभु फाइनेन्स कम्पनी लिमिटेड, सर्भिस विथ स्माइल। दर्शकहरू, पर्वतको डिलबहादुर विक्कको यो कारुणिक कथा पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यस्ता डिलबहादुरहरूको कथाको स्वरूप फरक हुन सक्छ, तर भोगाई र शास्ति उस्तै छ। विगत 9 वर्षबाट दुबईमा जेल जीवन बिताइरहेका, मृत्युदण्डको सजाय सुनाइएका तर संयोगवश जीवित रहेका अमर बहादुर बम निर्दोष छ भन्ने प्रष्ट छ। तर पनि उनी अहिलेसम्म नेपाल फिर्ती हुन सकेका छैनन्। जुनसुकै बेला पनि गला रेटिन सक्ने मनोविज्ञानमा रहेका बम र नेपालीको निरीहता अबको खण्डमा। सुदूर पश्चिमको दार्चुलाको बम परिवारमा पीड़ाको पहाड़ चुलिएको छ। विवाह गरेको 28 दिनमा भारतको दिल्ली हुँदै दुबई पुगेका अमर बहादुर बमलाई झुटो कसुरमा मृत्युदण्डको सजाय सुनाइएको छ। जुनसुकै बेला मारिने मनोदशा लिएर अमर बहादुर बम 9 वर्ष यता दुबईमा कैदी जीवन बिताइरहेका छन्। 2003 मा मृत्युदण्ड सुनाइएका तर 9 वर्षदेखि संयोगले मात्रै जीवित रहेका निर्दोष अमर बहादुरको कथाले जोसुकै नेपालीको मन कटक्क खाने गर्दछ। नयाँ दिल्ली हुँदै अवैधानिक तवरले दुबई पुगेको 3 दिनमै उनी हत्याको अभियोगमा पक्राउ परेका थिए। उनी गाडी चालक मात्र थिए र उनलाई चालक बनाएर भारतीय 2 नागरिकले दुबईमा एक भारतीय व्यापारीको हत्या गरे र बमलाई भने हत्याका बारेमा सुइको सम्म थिएन। हत्या आफूले गराएको स्वीकार गरिसकेका र हाल अमरसँगै जेल जीवन बिताइरहेका ती 2 भारतीयले अमर निर्दोष रहेको लिखित स्पष्टीकरण दिइसकेका छन्। तर पनि अमरले न्याय पाउन सकेका छैनन्। अमर दुबई जेलमा जीवनको भिख मागिरहेका छन्। यहाँबाट हामी दुबई गयौं। दुबईमा अमरलाई नै भेट्न पाएँ मैले। उसको अवस्था पनि बडो नाजुक थियो। अमरलाई चाहिँ जब मैले त्यहाँ भेटेँ, अमरको स्थिति पनि अब के भन्ने कि मतलब साह्रै दयनीय छ। बस्नु एउटा जेलमा बसिरहेको छ 9 वर्षदेखि, 2003 देखि भनेपछि अहिलेसम्म त्यहीँ बसिरहेको छ। जब मैले भेटेँ अमरले, अमर एकदमै रुन कराउन थाल्यो कि मलाई, रोएर भन्न थाल्यो, सर मलाई पनि यहाँबाट लगेर जानुहोस्, मलाई यहाँ नछोड्नुहोस्, मलाई यहाँ बस्ने मनै छैन, म मर्छु, कहिले मर्छ, यहाँ जहिले पनि कहिले मर्छ, यो अब यो मर्ने भयो, अब कहिले मर्छ, यसको पालो कहिले भनेर चाहिँ यस्तो कुरा गर्छन् जेलभरि भित्रमा होइन। मलाई डर लागेर आउँछ भन्न थाल्यो कि। अब भनेपछि उसको यो कुरा सुन्दाखेरि म आफै पनि त्यो मर्ने ठाउँमा जाँदैछु, मलाई त्यस्तो एउटा फिल भयो क्या। अमरलाई मृत्युदण्डको सजाय सुनाइएको खबरका कारण उनकी आमाको हृदयघातबाट निधन भयो सोही वर्ष। उनका मम्मी पनि त्यही अमरकै शोकले बिमारी परे। छोरा आउला आउँछ, अब आउँछ, पल्लो महिना आउँछ भने लामो गरे। त्यही तिनलाई कि बिमार भयो, त्यहाँ दिल्लीसम्म लग्यो। दिल्लीसम्म त्यो बिमारको बहाना गरेर छोराको खोजीमा गए। मेरो छोरा चाहियो भने अब छोरा म कहाँबाट ल्याउँछ? त्यहीमा हिँड्ने अब त्यो पनि बित्यो। अब घरमा कुछकै छैन। अब यस्तो बसिरहेको छु। अब हजुरहरू अब यहाँबाट हजुरहरू काठमाडौँ गएपछि त्यसै पर्खिरहेको छु, सुन्छु अब कहिले के हुन्छ भनेर। त्यतिकैमा टाइम पार हुन्छ। अब के हुन्छ?
वृद्ध बुबा अमर बचाउन कहिले दार्चुला त कहिले काठमाडौँ दौड़धूप गर्दै आएका छन्। बिहे गरेको 1 महिना पनि बित्न नपाउँदै विदेशिएका श्रीमान अमरको बचाउका लागि श्रीमती धनमतीले शोकलाई शक्तिमा बदल्ने साहस बटुलेकी छन्। मर त महाकालीमा फाल हानेर मर भनेर सोचेको थिएँ हुन त मद्दाको लागि त तब अब छाँटै फर्कने त के सोच्दै थिएँ। अब 10 वर्ष भइहाल्यो, 10 वर्ष लङ्गा रुँदै रात रुँदै दिन रुँदै काटिसकेँ, यति वर्ष भइसके। अब फर्कलाई भन्ने आशामा थिएँ छन् त, फर्कलाई भन्ने आशामा जिन्दगी काटे कि जिन्दगी आधा पनि भइसक्यो, रुँदै रुँदै बसेकी छौँ। आज पनि आलाई भन्ने आशामा छौँ बसिया त। जुनसुकै बेला विधवा बन्न सक्ने नियतिको शिकार बनेकी यिनको आँखामा आँसु र सन्तासको बास छ, तर पनि संघर्षको यात्राबाट हरेस खाएकी छैनन्। म हजुरकै नै छोरी, हजुरकै चेलीबेटी हुँ। म पनि यसै दुःखी छ, मेरो जिन्दगी पनि यसै झ्यान लागेको छ। के गर्ने अब, मेरो हातबाट केही हुँदैन। हजुर नेपाल सरकारका ठुला ठुला मन्त्रीहरू सबैहरूलाई मेरो अनुरोध छ, 10 औला जोडी अनुरोध गर्दछु म। अमर बचाउनका लागि अमर बचाउ अभियान नै थालिएको छ। निर्दोष नागरिकको जीवन रक्षा गर्न राज्यसँग उनीहरू पुकारा गरिरहेका छन्। पटक पटक आश्वासन दिए पनि पहल नगरिएकोमा उनीहरू दुखी छन्। पक्राउ परेका आफ्ना नागरिक छुटाउन विशेष दूतका रूपमा अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टन उत्तर कोरिया पुगेको घटना सायद तपाई हाम्रो मानसपटलमा ताजै छ होला। नेपालका सरकारी उच्च अधिकारी किन नजाने? अमर बचाउ अभियानका अभियन्ताहरूको प्रश्न छ। धमको बिरामी अब कहिले चाहिँ मेरो शरीर रहन्छ थाहा छैन भन्नुभयो। उहाँको चाहिँ भनाइ के छ भने अमरलाई एटलिस्ट मैले मर्नुभन्दा अगाडि होइन यसो हेर्न मात्र पायो भने पनि म चाहिँ धन्य हुन्थेँ भनेर भनिराख्नु भएको छ। भारतीय सरकारले आफ्ना नागरिक दोषी भए पनि चासो लिएर पहल गरिरहेको छ र आगामी केही दिनमै ती दुवै दोषी भारतीय नागरिक सुपुर्दगी सन्धि अन्तर्गत भारत सरकारलाई सुम्पनेछ यूएई सरकारले। तर अमरलाई बचाउने कुनै पहल हुन सकेको छैन नेपालमा। अब जेठ हजुर पनि कुबिन्ताहरूले म परिवार सन्त हामी दुखित छौँ। जसरी भए जसको हात माओवादीको हुन्छ अरूको हुन्छ जसरी भए त्यो छोरालाई ल्याइदिला भन्ने पुरा आशा गरिरहेका छौँ हजुर। अब हजुरहरू आउनुभयो, जसरी भने पनि अब त्यो नेताहरूलाई भनेर प्रधानमन्त्रीजीलाई भनेर वीरेन्द्र बोडजीलाई भनेर कसको हातबाट हुने हो, त्यो काम गरिदिनु पऱ्यो हजुरहरूले। म आशामा छु। भएपछि अब यो गुनासो मेरो निवेदन लगिदिनु पऱ्यो हजुरले, भनिदिनु पऱ्यो कि उसको घरमा गई आऊ, गरिब मान्छे हो घरको, खानालाई छैन लाउनलाई छैन, गरिब मान्छे। आज दार्चुला शोकमा डुबेको छ। जुनसुकै बेला अमरलाई मृत्युदण्ड दिइएको खबर सुन्नुपर्ने भयले दार्चुलेलीलाई गाँजेको छ। अमर मृत्युदण्ड सुनाइएका दोषी ठहराइएका निर्दोष नेपाली हुन्, तसर्थ उनको सम्पूर्ण जीवन रक्षाको विषय सम्पूर्ण देशको दायित्व र परीक्षा बनेकोमा दुई मत छैन। तर सार्थक पहल कसले गरिदिने अन्यल र प्रतीक्षाको विषय बनेको छ। दर्शकहरू, पहिले पहिले वैदेशिक रोजगार भन्ने बित्तिकै पुरुषको मात्र रोजगार हो भन्ने बुझिन्थ्यो। तर केही वर्ष यता हजारौं महिला दिदीबहिनीहरू वैदेशिक रोजगारमा गएका छन्। उनीहरूको कमाईले आफ्नो घर परिवार मात्र नभएर देशकै ढुकुटीमा पनि ठूलो बल पुगिरहेको छ। यो त भयो सकारात्मक पाटो। यसका अलावा यो सँगसँगै धेरै वियोगका कथाहरू पनि जोडिएका छन् वैदेशिक रोजगारमा गएका नेपाली चेलीहरूसँग। रामेछापकी तारा कार्की 6 वर्षदेखि बेपत्ता छिन् साउदीमा। कार्की परिवारको व्यथा अबको खण्डमा प्रस्तुत गर्न गइरहेका छौं। वैदेशिक रोजगारमा जाने महिलाहरूको संख्या दिन प्रतिदिन बढ्दो छ,
तसर्थ सार्थक जीवनको संकल्पसहित विदेश जाने महिलाहरूको सफलताका कथा मात्र होइन, दर्दनाक व्यथा पनि थुप्रै छन्। त्यस्तै व्यथाकी एक पात्र हुन् तारा कार्की। 2 छोरा र 1 छोरीलाई श्रीमानको हातमा सुम्पेर नयाँ दिल्ली हुँदै साउदी पुगेकी तारा 6 वर्ष यता बेपत्ता छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, परिवारलाई अत्तो पत्तो छैन। रामेछापकी ताराले साउदी पुगेपछि केही समय पैसा पनि पठाएकी थिइन्। केही समयपछि बेपत्ता भएकी तारा नयाँ दिल्ली हुँदै साउदी गएकाले उनी विदेशीको रेकर्ड नेपालमा छैन। साउदी जाने चाहिँ भनेको हजुर मैले भेट्दा नि भेटिन, जाने बेला नि मैले नभेटेको है। दिलले गाली गर्छ न, बाहिरै बाह्र त्यो भोटिनले ट्याक्सीमा उहाँ भित्रै पुर्याएर पठाइछे, कसैले नाता गोता भेटै नगराइकन। एकदम मनमा पीडा राखेर एकदम उसका छोरा छोरी, उसको सासू ससुरा, उसको श्रीमान एकदम पीर चिन्ता भएर फर्किन्छ कि भन्ने आशले यहाँ आएर मैले बोल्न चाहन्छु र जसरी भए नि मेरो बहिनी नेपाल फर्कियोस् भन्ने मेरो उद्देश्य हो। वैधानिक तवरले विदेश जानु र आफूले गर्ने कामका बारेमा आधारभूत जानकारी हासिल गर्नु सबैका लागि अनिवार्य रहेको ताराहरूको भगाईले प्रष्ट गर्दछ। विदेशी भूमिमा आफ्ना नागरिकको जीवन रक्षाका लागि बिना कन्जुसाई पहल गर्नु राज्यको दायित्व हो। तर राज्यको दायित्व निर्वाह गर्ने इच्छा शक्ति प्रदर्शन कहिले र कोबाट हुने गम्भीर चिन्ताको विषय बनेको छ। दर्शकहरू, आज हामीले प्रस्तुत गरेका यी सामग्रीहरूका कारण तपाईको वैदेशिक रोजगारप्रति भाव नकारात्मक पनि हुन सक्छ। तर यी अँध्यारो पाटोलाई बिर्सने हो भने वैदेशिक रोजगारले नेपालको अर्थतन्त्र धानेको छ भन्नु कुनै कठिनाई हुँदैन। राज्य र सरकारवाला पक्ष अलिकति पनि सजग हुने हो भने वैदेशिक रोजगारका सकारात्मक पाटाहरू बारेमा गर्वका साथ भन्न सकिने तथ्याङ्क हामीसँग छ। विदेशबाट प्रत्येक वर्ष 4 खर्ब भन्दा बढी रेमिटेन्स वा विप्रेषण आउने गरेको छ। रेमिटेन्सकै कारण नेपालको अर्थतन्त्र चलायमान बनेको छ। नेपालका प्रत्येक 100 घर परिवार मध्ये 56 परिवारले विदेशबाट पैसा पाउने गर्दछन्। 2052 सालमा 42% जनसंख्या गरिबीको रेखामुनि रहेकोमा अहिले यो 25% मा झरेको छ। गरिबी घट्नुको पछाडि रेमिटेन्सको प्रमुख हात छ। विदेशबाट आएको आमदानीका कारण नेपालीको उपयोग गर्ने शैलीमा व्यापक अन्तर आएको छ। तर विदेशमा कमाएको रकम अझै पनि वैधानिक तवरबाट नेपाल आउन सकिरहेको छैन। अज्ञानतावश धेरैले हुण्डी मार्फत पैसा पठाउने गरेको तथ्याङ्क छ र यो विधि धेरै जोखिमपूर्ण छ। समयक्रमसँगै रेमिट पठाउनका लागि विभिन्न रेमिटेन्स कम्पनी खुलिरहेका छन् र आफ्नो सकारात्मक कार्यद्वारा नेपाली अर्थतन्त्रमा अमूल्य योगदान पनि गरिरहेका छन्। आफूले पसिना चुहाएर गरिएको श्रमबाट आर्जित रकम पठाउने सबैभन्दा भरपर्दो माध्यम वैधानिक तवरबाट खुलेका रेमिटेन्स कम्पनी मात्र हुन सक्छन्। निर्दोष अमर बहादुर बम मृत्युको मुखबाट जोगिएर नेपाल फिर्ता भएको, रूपाले पाउनै पर्ने क्षतिपूर्ति पाएको र तारा सम्पर्कमा आएको क्षणको पर्खाइमा छौं हामी। दर्शकहरू, यी 3 पात्र त प्रतिनिधि पात्र मात्र हुन्। यस्ता हजारौं नेपालीहरू छन् जसले वैदेशिक रोजगारबाट दुःख र शास्ति खेप्न बाध्य छन्। हामी यति मात्र भन्न सक्छौं। अर्को हप्ता फेरि पनि हामी कुनै फरक प्रसंगका साथ उपस्थित हुनेछौं। तबसम्मका लागि क्यामेराम्यान नवीन पाण्डे, म सन्तोषी राई लगायत सम्पूर्ण कार्यक्रम हातेमालो युनिट आज्ञा चाहन्छौं। र अन्त्यमा आज हामीले उठाएको यो विषयवस्तुसँग सम्बन्धित सरकारवाला निकाय र तपाईँ हामी पनि अलिकति आजको यो विषयलाई मनन गर्दिने हो भने ती पीडित परिवारलाई केही राहत हुन्थ्यो कि? हस्त, स्वस्थ, खुशी अनि सचेत रहनुहोस्। नमस्कार। This program is brought to you by
365 दिनै हामी तपाईको सेवामा। प्रभु फाइनान्स कम्पनी लिमिटेड, सर्भिस विथ स्माइल।